हामी आउँदै छौं हरेक विद्यालय कलेजमा हामी सिकाउँछौं कार्यक्रम संचालक विद्यार्थी समाचार सामान्य ज्ञान जानी राखौं जानकारी प्रतिभा अनुभव विविध विषयमा हामी सिकाउँछौं विद्यार्थीका प्रतिभा टेलिभिजनमा प्रसारण गर्छौं कार्यक्रम खुशी विद्यार्थी क्युरियस ग्रुप नेपालको सहकार्यमा मात्र बुद्ध सामुदायिक टेलिभिजनमा विद्यार्थी अनुशासित सृजनशील र जिम्मेवार भरौं रुचि अनुसारको अवसर दिने काम हामी पनि गर्छौं नमस्कार क्युरियस ग्रुप नेपाल रूपन्देहीद्वारा बाल बालिका प्रति पूर्ण जिम्मेवार रही सञ्चालित खुशी विद्यार्थी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु बाल बालिकामा असल सोच सँगै असल अभ्यास गराएर सफल केन्द्रित गराउनु पर्छ यसलाई आत्मसात गर्दै बुद्ध सामुदायिक टेलिभिजन संघको सहकार्यमा हामी कार्यक्रम खुशी विद्यार्थी निरन्तर प्रसारण गर्दै आइरहेका छौँ हरेक हप्ताको बिहिबार र शनिबार ठिक यसै समयमा यहाँहरूले कार्यक्रम खुशी विद्यार्थी हेर्दै आउनु भएको छ आजको बसाइमा रहेका हाम्रा विद्यार्थीको प्रतिभा हेर्नतर्फ लागौँ अबको क्रममा कार्यक्रम खुशी विद्यार्थी जहाँ फुलको सुगन्ध हुन्छ त्यहाँ कि मूल सुनको जर्तीको सन्ध्या सँगै आएको छ कार्यक्रम खुशी विद्यार्थीको Good morning. Today date 2074, Phagun 26, Saturday. To develop student skill, this program is organized by Curious Group of Nepal, Rupandehi. विद्यार्थीको बौद्धिक विकास गराउने उद्देश्यले क्युरियस ग्रुप अफ नेपाल रूपन्देहीद्वारा सञ्चालित खुशी विद्यार्थी कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु म कार्यक्रम सञ्चालिका रितिका पाण्डे आई एम प्रोग्राम प्रेजेन्टर प्रज्वल पन्थी फर्स्ट पार्ट अफ द ह्याप्पी स्टुडेन्ट प्रोग्राम नेम स्टुडेन्ट न्युज हियर वी आर सर्चिङ एक्टिभिटिज अन द स्कुल एज वेल ए टिचर स्टुडेन्ट एन्ड गुड विसर अफ द स्कुल सुरुमा कार्यक्रमको पहिलो स्तम्भ विद्यार्थी समाचार यसमा हामीले विद्यालयमा भएका गतिविधि तथा विद्यार्थीहरूसँग सम्बन्धित रहेर त्यस विषयलाई प्रस्तुत गर्ने गर्दछौँ र यसका लागि स्मृति घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु विद्यार्थी समाचार कार विद्यार्थी समाचारमा स्वागत छ म स्मृति घिमिरे आरम्भ गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट समित विद्यालयमा खुसी विद्यार्थी कार्यक्रम सञ्चालन विद्यार्थीमा परिवर्तन अभिभावकमा सन्तुष्टि विद्यालयको प्रगति यात्रा जारी प्रस्तुत गर्नेछौँ इतिहास हालसम्मको अवस्था विद्यार्थीहरू थप सृजनशील हुन आवश्यक विद्यार्थी समाचार अब विस्तारमा बुटोल 3 गोलपाकमा अवस्थित समित न्युज बोर्डिङ हाई स्कुलमा खुसी विद्यार्थी कार्यक्रम सञ्चालन भएको छ थप जानकारीका लागि प्रिय मित्र क्रिस रावत विद्यार्थी समाचार बुटवल 3 अवस्थित समित इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा खुशी विद्यार्थी कार्यक्रम सञ्चालन भएको छ टेलिभिजनमा अझै राम्रो प्रस्तुति दिने विद्यालयका अतिरिक्त संयोजक सुरज थापा छेत्रीले बताउनुभयो विद्यार्थी समाचार विद्यालयको इतिहासदेखि आसम्मको अवस्था निकै गर्वशाली रहेको विद्यालयका सह प्रधान अध्यापक श्री टङ्क प्रसाद रिङ्मीज्यूले बताउनुभयो थप जानकारीका लागि प्रिय मित्र पूर्णिमा पन्थी विद्यार्थी समाचार भुजर स्थित समित इङ्ग्लिस बोर्डिङ हाई स्कुल 2050 सालमा स्थापना भएको हो मोहन प्रसाद पन्थीको निवासमा कक्षा 5 सञ्चालन गरिएको विद्यालय सुरुदेखि नै राम्रो नतिजाका साथ अगाडि देखिएको हो 2055 सालमा पहिलो पटक एसएलसीमा सहभागिता गराउँदा उत्कृष्ट नतिजाका साथ विद्यालयले शैक्षिक गुणस्तर बढाउँदै गएको हो संस्थापक प्रिन्सिपल डाक्टर मोहन प्रसाद पन्थीले स्थानीय शिक्षा प्रेमीहरू यज्ञ प्रसाद दीक्षित उमापति पोखरेल र स्वर्गवासी कोशिश बहादुर बोगाटीसँग सहकार्य गर्दा विद्यालय सञ्चालन गर्नुभएको हो विद्यालयमा हालसम्म डाक्टर मोहन प्रसाद पन्थी उमापति पोखरेल स्वर्गवासी कोशिश बहादुर बोगाटी र हाल राजेन्द्र प्रसाद श्रीवास्तव प्रिन्सिपलको रूपमा रहनुभएको छ हाल विद्यालयमा विद्यार्थी र शिक्षक शिक्षिकाहरू तथा कर्मचारी रहेका छन् स्वच्छ खाने पानी सुविधा सम्पन्न भवन यातायातको राम्रो व्यवस्था र
विद्यालयको नतिजा राम्रो रहनु गर्वको विषय रहेको विद्यालयका प्रिन्सिपल राजेन्द्र प्रसाद श्रीवास्तवले बताउनुभयो। विद्यालय व्यवस्थापन समिति डाक्टर मोहन प्रसाद पन्थी, राजारमण प्रसाद अग्रहरी र हाल उमापति पोखरेल रहनु भएको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष उमापति पोखरेलले विद्यालयको आगामी दिनमा कक्षा 12 सञ्चालन गर्ने र विद्यार्थीलाई अझ आधुनिक सुविधाका साथमा गुणस्तरीय र उपयोगी शिक्षा प्रदान गर्ने केन्द्रित हुने बताउनुभयो। विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजक सुरज थापा छेत्रीले नियमित रूपमा विद्यालयमा साप्ताहिक अतिरिक्त क्रियाकलाप सञ्चालन गरेको र हरेक दिन प्रार्थनाको समयमा विद्यार्थीहरूलाई अग्रसर विभिन्न प्रतिभा प्रदर्शन गराउने गरेको बताउनुभयो। विद्यार्थीलाई सैद्धान्तिक शिक्षा मात्रै दिएर हुँदैन, त्यसैले हामीले संस्कार संस्कृतिसँगै नैतिक शिक्षालाई पनि प्राथमिकता दिएका छौँ, शिक्षक सुरजले बताउनुभयो। धन्यवाद। विद्यार्थी समाचार। विद्यालयको शैक्षिक अवस्था उत्कृष्ट रहेको विद्यालयका प्रधानाध्यापक श्री राजेन्द्र प्रसाद श्रीवास्तवज्यूले बताउनुभयो। थप जानकारीका लागि प्रिय मित्र दिया पाण्डे। विद्यार्थी समाचार। समीर विद्यालयको परीक्षाको नतिजा निकै गर्वशाली आएको छ। पोहोर सालको एसी र डिएलीको परीक्षा पनि निकै राम्रो नतिजा ल्याएर प्रकाशित भएको थियो र यस सालको नतिजा पनि राम्रै प्रकाशित हुन्छ र अघि बढेर विद्यार्थीहरूले यस विद्यालयलाई चर्चित पार्नेछन् भन्ने कुरा यस विद्यालयको प्राचार्य श्री राजेन्द्र प्रसाद श्रीवास्तवजीले बताउनुभयो। धन्यवाद। विद्यार्थी समाचार। विद्यालयको भूपू विद्यार्थीको अवस्था निकै गर्वशाली रहेको विद्यालयका अतिरिक्त क्रियाकलापको संयोजक सुरज थापा छेत्रीजीले बताउनुभयो। थप जानकारीका लागि नाजबिन शाह। विद्यार्थी समाचार। समिति इङ्ग्लिस बोर्डिङ हाई स्कुलले हाल धेरै दक्ष जनशक्ति उत्पादन गर्न सफल भएको छ। यस विद्यालयमा अध्ययन नगरेका विद्यार्थीहरू हाल डक्टर इन्जिनियर जस्ता क्षेत्रमा सफलता हासिल गरिरहेका छन्। तिनै मध्ये मनिषा पोखरेल यस विद्यालयमा कक्षा नर्सरीदेखि 10 अध्ययन गरी हाल प्रिन्सन हस्पिटलमा डाक्टरको रूपमा कार्यरत हुनुहुन्छ। मनिषा जस्तै मनिष पोखरेल पनि यसै विद्यालयको नर्सरीदेखि 10 अध्ययन गरी हाल क्रिम्सन हस्पिटलमा डाक्टरको रूपमा रहनु भएको छ। यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू पूर्ण छात्रवृत्तिमा अध्ययनरत पनि हुनुहुन्छ। विद्यालयले गर्व खालका दक्ष जनशक्ति उत्पादन हुनु नै खुसीको कुरा हो। विद्यार्थी समाचार। विद्यार्थी समाचारबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। धन्यवाद। विद्यार्थी समाचार। कार्यक्रम खुशी विद्यार्थी। विद्या हो सबको धन सम्पत्ति, विद्या नै हो जीवन, विद्या नै हो समाज राष्ट्र सकलको, विद्या नै हो सृजना। हे साथी सङ्गी हो अब सब मिली पढौँ मिहिनेती बनी, अल्छी भोक प्यास र निद्रा हटाउँ ज्ञानी बनी। थ्याङ्क यू अल अफ माई फ्रेन्ड्स। सेकेन्ड अडिसन अफ द ह्याप्पी स्टुडेन्ट प्रोग्राम नेम नो द जनरल नलेज। इन दिस अडिसन वी ह्याभ पिक आउट सम क्वेसन फ्रम हिस्ट्री जियोग्राफी पोलिटिक्स एन्ड कन्टेम्पोरी इस्युज। कार्यक्रमको दोस्रो स्तम्भ सामान्य ज्ञान जानिराखौँ। यसमा हामीले इतिहास, भूगोल, साहित्य, विज्ञान लगायतका विभिन्न राजनीतिक लगायतका विभिन्न समसामयिक प्रश्नहरूको खोजी गरी केही जान्नै पर्ने प्रश्नहरू बनाएका छौँ र यसलाई प्रस्तुत गर्नका लागि मेरा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सामान्य ज्ञान जानिराखौँ। नमस्कार, मेरो नाम वृन्दा पोखरेल, म कक्षा 7 पढ्छु। आज म हजुरहरू सामु भूगोल सम्बन्धित केही प्रश्नहरू राख्न गइरहेकी छु र मेरो पहिलो प्रश्न रहेको छ, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? र यसको सही जवाफ रहेको छ 32 प्रकार। विश्वकै सबैभन्दा ठुलो वन कहाँ पर्दछ? र यसको सही जवाफ रहेको छ रसिया। विश्वमा पहिलो सूर्योदय र सूर्य अस्त कहाँ हुन्छ? र यसको सही जवाफ रहेको छ न्युजिल्यान्ड। र मेरो अन्तिम प्रश्न रहेको छ, कुन देशलाई युरोपको खेल मैदान भनिन्छ? र यसको सही जवाफ रहेको छ स्विजरल्यान्ड। धन्यवाद। सामान्य ज्ञान जानिराखौँ।
नमस्कार, मेरो नाम दिव्या विष्ट, म कक्षा 9 पढ्छु। म आज हजुरहरुको सामु विज्ञान सम्बन्धी सामान्य ज्ञानबाट केही प्रश्नहरू राख्न गइरहेकी छु र मेरो पहिलो प्रश्न रहेको छ, फ्याउरोको वैज्ञानिक नाम के हो? यसको सही जवाफ हो बल्ब्स बल्ब्स। दोस्रो प्रश्न, कुन वनस्पतिको कहिले पात झर्दैन? यसको सही जवाफ हो खजुर। तेस्रो प्रश्न, मानिसको शरीरमा के को कारणले पसिना आउने गर्छ? यसको सही जवाफ हो इन्क्रोम। मानिसको मस्तिष्कको विकास कति वर्षको उमेरमा रोकिन्छ? यसको सही जवाफ हो 15 वर्ष। पृथ्वीको सबैभन्दा नजिकको तारा कुन हो? यसको सही जवाफ हो सूर्य। धन्यवाद। सामान्य ज्ञान जानी राखौं। नमस्कार, म सुप्रिया पाण्डे, कक्षा 9 पढ्ने छात्रा हुँ र आज म हजुरको बीच साहित्य सम्बन्धित प्रश्न सोध्न गइरहेको छु र मेरो पहिलो प्रश्न यस प्रकारको छ, मुना मदन कुन कविले लेख्नु भएको हो? र यसको सही जवाब लक्ष्मी प्रसाद देवकोटा हो। र मेरो दोस्रो प्रश्न रहेको छ, आदि कवि भनेर कसलाई चिनिन्छ? र यसको सही जवाब भानुभक्त आचार्य हो। र मेरो तेस्रो प्रश्न रहेको छ, युवा कवि भनेर कसलाई चिनिन्छ? र यसको सही जवाब मोतीराम भट्ट हो। र मेरो चौथो प्रश्न रहेको छ, लक्ष्मी प्रसाद देवकोटालाई कुन उपाधिले सम्मान गरिएको हो? र यसको सही जवाब महाकवि हो। धन्यवाद। सामान्य ज्ञान जानी राखौं। नमस्कार, मेरो नाम तिसना थापा मगर, म आज सामान्य ज्ञानतर्फ तपाईँहरूलाई केही प्रश्न सोध्न गइरहेकी छु र मेरो पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? र यसको सही जवाफ रहेको छ आवाज। र मेरो दोस्रो प्रश्न, पशुपतिनाथको मन्दिर कसले बनाएका हुन्? यसको सही जवाफ रहेको छ प्रचण्ड देव। र मेरो तेस्रो प्रश्न, नेपालका प्रथम सेनापति को हुन्? यसको सही जवाफ रहेको छ विराज थापा। र मेरो चौथो प्रश्न, धरहराको निर्माण कहिले भएको हो? र यसको सही जवाफ रहेको छ विक्रम सम्वत 1880। र मेरो अन्तिम प्रश्न, नेपालमा प्रत्येक वर्ष शहीद दिवस कहिले मनाइन्छ? र यसको सही जवाफ रहेको छ माघ 16 गते। धन्यवाद। सामान्य ज्ञान जानी राखौं। नमस्कार, म साजन खनाल, यस विद्यालयमा कक्षा 8 पढ्ने विद्यार्थी हुँ र म आज हजुरहरू बीच केही सामसामूहिक प्रश्नहरू सोध्न गइरहेको छु र मेरो पहिलो प्रश्न रहेको छ, नेपालको हालको प्रधानमन्त्री को हुन्? र यसको सही जवाब रहेको छ केपी शर्मा ओली। फिफा वर्ल्ड कप 2018 कहाँ हुँदैछ? र यसको सही जवाब रहेको छ रसिया। केपी शर्मा ओली कतिऔँ प्रधानमन्त्री हुन्? र यसको सही जवाब रहेको छ 41। प्रदेश नम्बर 5 मुख्यमन्त्री को हुन्? र यसको सही जवाब रहेको छ शङ्कर पोखरेल। धन्यवाद। सामान्य ज्ञान जानी राखौं। कार्यक्रम खुशी विद्यार्थी। फुलको आँखामा फुलै संसार, काडाको आँखामा काडै संसार। फुलको आँखामा फुलै संसार, काडाको आँखामा काडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काडाको आँखामा काडै संसार। फुलको आँखामा फुलै संसार, काडाको आँखामा काडै संसार। धन्यवाद। Third edition of the Happy Student Program named Jankari. Here, by contracting ourselves in any subject, we study it in depth and demonstrate our knowledge towards. कार्यक्रमको तेस्रो स्तम्भ जानकारी, यसमा हामीले केही विषयमा
केन्द्रित रहेर त्यस विषयलाई नजिकबाट अध्ययन गरी सो विषयको बारेमा प्रस्तुत गर्ने गर्दछौँ र यसका लागि मेरा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। जानकारी। नमस्कार, मेरो नाम सम्झना कार्की, म समिट इङ्ग्लिस बोर्डिङ हाई स्कुलको कक्षा नौमा आडानर छात्र हो। आज म इन्टरनेटका फाइदाबारे पछिबाट बोल्न गइरहेको छु। वर्तमान युग सूचना प्रविधिको युग हो। मानव सभ्यताको विकाससँगै संसारमा विभिन्न किसिमका वैज्ञानिक आविष्कार र चमत्कार भएका छन्। सूचना प्रविधिमा आएको पछिल्लो चमत्कारले मानिसको जीवनसाथीको रूपमा कम्प्युटर, ल्यापटप, आइफोन, स्मार्टफोन जस्ता प्रयोग हुन थालेका छन्। सूचना प्रविधिका कारण संसार एउटा सानो गाउँमा परिणत भइसकेको छ। सूचना प्रविधि इन्टरनेटका कारण सम्पूर्ण गतिविधि, संसारका सम्पूर्ण गतिविधि र घटनाक्रम एक थलोमा बसेर वा घुमेर तत्काल परिचित हुन सक्दछन्। सूचना प्रविधिको चमत्कारले गर्दा कम्प्युटर र मोबाइलमा संसार कैद भइसकेको छ। एउटा मोबाइलको सहाराले संसारभरका मानिसले एकैसाथ जान्न चाहेका सबै कुरा थाहा पाउन सक्दछन्। कुनै पनि कुराको फाइदा र बेफाइदा हुन्छ। सदुपयोग गर्यो भने राम्रो परिणाम आउँछ भने दुरुपयोग गरेमा नराम्रो दुष्परिणाम देखा पर्छ। हिजो आज संसारका अधिकांश मानिसहरूको रोजाइमा सामाजिक सञ्जाल पर्ने गरेको छ। सामाजिक स्थान, घर, स्कुल, कलेज, बस जताततै जतिखेर पनि सामाजिक सञ्जाल चलाइरहेको पाइन्छ। मानिसहरूमा मोबाइलको पहुँच बढ्दै गएको छ। सरस्वती अध्ययन गर्दा विद्यार्थीहरूले सामाजिक सञ्जाल जस्ता कम्प्युटर, ल्यापटप मार्फत जीवन उपयोगी कुरा ग्रहण गर्नुभन्दा जीवनलाई नकारात्मक कुरा बढी सिकाइरहेको पाइन्छ। राम्रो कुरा ग्रहण गर्न र नराम्रो ज्ञान जानकारीलाई मन मस्तिष्कमा घुस्नै नदिने काम भविष्यका कर्णधार विद्यार्थीहरूले गर्नुपर्दछ। विद्यार्थी जीवन काँचो माटो हो। विद्यार्थीले सामाजिक सञ्जालबाट निकै राम्रा ज्ञान बुद्धि उत्कृष्ट कुरा सिकेर आफ्नो जीवनलाई सार्थक पनि बनाउन सक्दछन्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै राम्रो नराम्रो त्यो विद्यार्थीको दृष्टिकोणमा भर पर्ने कुरा हो। अब विद्यार्थीहरूका लागि ई लर्निङको व्यवस्था, उपभोक्ताका लागि ई सपिङको, व्यवहारका लागि ई बिजनेस, ई ब्याङ्किङ आदि इत्यादिले गर्दा मानिसको जीवनशैलीमा नै अमूल्य परिवर्तन आइसकेको छ। ज्ञानका भोका विद्यार्थीहरूका लागि सामाजिक सञ्जालका साधनहरू निकै प्रभावकारी साबित भएका छन्। विभिन्न सफ्टवेयर मार्फत आफ्ना कक्षा कार्य र गृह कार्य ठिक समयमा नै सम्पन्न गर्न सक्षम बनाइदिइसकेको छ। सामाजिक सञ्जाललाई जीवन उपयोगी बनाउन सबै विद्यार्थीहरूले कोसिस गर्नुपर्दछ। समयले दिएको मागलाई, अवसरलाई सही उपयोग गर्नुपर्दछ भन्दै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जानकारी। नमस्कार, म सन्दीप गेवाली, यसै समिट इङ्ग्लिस बोर्डिङ हाई स्कुलको कक्षा नौमा अध्ययन विद्यार्थी हो। र आज म इन्टरनेट वरदान हो कि अभिशाप भन्ने विषयको, इन्टरनेट अभिशाप भन्ने पक्षबाट बोल्न गइरहेको छु। अहिलेको वर्तमान युगमा इन्टरनेटको फाइदाभन्दा बढी बेफाइदा रहेको छ। यही इन्टरनेटकै कारण आज संसारमा थुप्रै घटनाहरू घटेका छन्। कतै द्वन्द्व, झगडा जस्ता गतिविधिहरूले उग्र रूप लिएका छन् भने कतै अमानवीय क्रियाकलापहरू भइरहेका छन्। यस्ता गतिविधिहरू हामीले आफ्नै गाउँठाउँ र समाजमा सुन्न सक्छौँ। यस्तो सुन्दा सुन्दै देख्दा देख्दै पनि मेरा पूर्वोक्त मित्रले इन्टरनेटको बडो बढाइ चढाइ फाइदाका कुराहरू गर्नुभयो। यसो भन्नु त सूर्यको अगाडि हत्केलाले छेक्न खोजे जस्तो भयो। त्यसै गरी मेरा पूर्वोक्त मित्रले इन्टरनेटबाट फेसबुक मेसेन्जर जस्ता सञ्चारका माध्यमहरूबाट आफ्ना साथीभाइ, छरछिमेक, नातेदारहरूसँग कुराकानी गर्न पाइन्छ भन्नुभयो। यो उहाँको केवल भ्रम मात्र हो, किनभने त्यही फेसबुक मेसेन्जर जस्ता सञ्चारका माध्यमहरूले अहिलेको विद्यार्थीहरूमा नकारात्मक प्रभाव पारेको छ। उनीहरू त्यही मोबाइलमा फेसबुक चलाउन 24 घन्टा व्यस्त हुन्छन्। त्यसैमा एकहरू झुन्डिरहन्छन्, जसका कारण उनीहरूको पढाइको स्तर झन् घट्दै गएको छ भने अर्कोतिर भविष्य अन्धकारमै हुन पुग्छ। यसरी यो 21 शताब्दीमा इन्टरनेटले विकराल रूप लिएको छ। यसको सदुपयोगभन्दा बढी दुरुपयोग भइरहेको छ। अहिलेको विश्वमा यौन दुर्व्यवहारका जस्ता
समस्याहरू पनि बढ्दो क्रममा छन्। इन्टरनेटमा उपलब्ध भएका यौन दुर्व्यवहारका गतिविधिहरू प्रत्यक्ष प्रसारण हुँदा विद्यार्थीहरू लगायत अन्य व्यक्तिहरूमा यसको नकारात्मक प्रभाव परेको छ। यही इन्टरनेटबाटै सम्पूर्ण कामकाजहरू गर्न सकिने हुनाले अहिलेका मानिसहरूमा अल्छिपना पनि बढ्न थालेको छ। त्यसै गरी यसै इन्टरनेटको दुरुपयोग गरेर विभिन्न कम्पनीहरूले अर्को कम्पनीहरूको गोप्य कुराहरू चोरेर त्यसलाई ह्याक गरेर प्राइभेट कुराहरूलाई पनि पब्लिक बनाइदिन्छन् त कतै फेरबदल गरिदिन्छन्। यही इन्टरनेटकै कारण यदि हामीले अरू क्षेत्रतिर हेर्ने हो भने यही इन्टरनेटमा खोज अनुसन्धान गरेर एक राष्ट्र ध्वस्त गर्ने खालका आणविक बमहरू पनि बनाइरहेका छन् जसका कारण विश्व नै विनाशको चपेटामा पर्न थालेको छ। यदि इन्टरनेट सबै थोक हुन्थ्यो भने यदि इन्टरनेट फाइदाजनक हुन्थ्यो भने किन यस्ता अमानवीय क्रियाकलापहरू बढिरहेका छन् त? किन यसको यसलाई नियन्त्रणमा लिन सकिएको छैन? के यसको उत्तर उहाँसँग छ? कदापि छैन। यसरी म अन्त्यमा म के भन्न चाहन्छु भने इन्टरनेट अहिलेको मानव समुदायको लागि घातक साबित भएको छ। त्यसैले यो वरदान नभई अभिशाप हो भन्दै आफ्नो बनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जानकारी। नमस्कार, म प्रिया खनाल, समिट इङ्ग्लिस बोर्डिङ हाई स्कुलको कक्षा आठमा अध्ययनरत छात्रा हुँ। आज म हजुरको सामु गलत साथीको सङ्गतले नराम्रो बाटोमा पुर्याउँछ भन्ने विषयको पक्षमा बोल्न गइराखेकी छु। हो, यो कुरा एकदमै सही हो कि गलत साथीको सङ्गतले नराम्रो बाटोमा पुर्याउँछ। मानम यदि मेरै साथी गलत छ, उसको सोचाइ गलत छ, उसले होमवर्क नगर्ने गर्छ, चोरी गर्ने गर्छ भने मैले एक दिन उसलाई नहेरौँला, एक दिन उसलाई मतलब नगरौँला, दुई दिन नगरौँला, तर एकछिनपछि सुस्त सुस्त गर्दै मैले त्यही बानी बेहोरालाई राम्रो मान्दै आफू पनि होमवर्क नगर्ने, चोरीहरू गर्ने गर्न थाल्छु। त्यही भएर हामीले गलत साथीको सङ्गत गर्नु हुँदैन भन्छु। अनुभूति गराउँछ हरेक गल्तीको, अनुभूति गराउँछ हरेक गल्तीको, हिँड्न बोल्न सिकाउँछ चलन चल्तीको, हिँड्न बोल्न सिकाउँछ चलन चल्तीको, जित्न खोज्ने समयलाई असफल भइन्छ, जित्न खोज्ने समयलाई असफल भइन्छ, किन्न सकी समयलाई शिखर पनि छोइन्छ, किन्न सकी समयलाई शिखर पनि छोइन्छ। महोदय, यदि मेरो परिवारमा आमा बुवाहरू एकदमै रिसाउने, झै झगडा गर्ने हुनुहुन्छ भने ममा पनि त्यही बानी बेहोरा लागू हुन्छ र म पनि त्यस्तै रिसाउने, झै झगडा गर्ने हुन्छु। त्यही भएर हामीले गलत साथीको सङ्गत गर्नु हुँदैन र त्यस्तै हामीले समाजमा पनि कति सुनेका हुन्छौँ। फलनाको छोरा सानोमा कति ज्ञानी थियो, जुन परीक्षामा पनि प्रथम स्थल हासिल गर्थ्यो, तर अहिले भने उसको सङ्गत गलत साथीको सङ्गत गरेर ऊ अहिले बिग्रिँदै गइरहेको छ भन्ने सुनिन्छ। र त्यस्तै पनि फलनाको छोरा अहिले कति अगाडि बढ्दै गएको छ, उसले गलत साथीको सङ्गत नगरी असल साथीको सङ्गत गरेर अघि बढ्दै गएको छ भन्ने पनि सुन्न सक्छौँ। र यदि हामीले नराम्रो साथीको सङ्गत गर्छौँ भने हामी अवश्य नै पछि आफ्नो जिन्दगीलाई बेकार गराउँदै गइरहेको हुन्छौँ, पछि पर्दै गएका हुन्छौँ। र यदि असल साथीको सङ्गत गर्छौँ भने हामीले आफ्नो जिन्दगीको जीवनको लक्ष्यहरू प्राप्त गर्दै गइरहेको हुन्छौँ। नराम्रो साथीको सङ्गतले नराम्रो भइन्छ, नराम्रो साथीको सङ्गतले नराम्रो भइ नकारात्मक भइन्छ, असल साथीको सङ्गतले जीवनको लक्ष्य पनि छोइन्छ, असल साथीको सङ्गतले जीवनको लक्ष्यतर्फ गइन्छ। मैले आज यति भन्दै हामीले गलत साथीको सङ्गत गर्नु हुँदैन, असल साथीको सङ्गत गरे हामी अघि बढ्न सक्छौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जानकारी। नमस्कार, म मन्जुरी जाल बुटल तेराजितगढबाट म समेट इङ्ग्लिस बोर्डिङ हाई स्कुलको कक्षा नौकी छात्रा हुँ र म यहाँ हजुरहरू सामु गलत साथीको सङ्गतले नराम्रो बाटोमा पुर्याउँछ भन्ने बारेको विपक्षबाट आफ्ना तर्कहरू राख्न गइरहेकी छु। साथीहरू दुई प्रकारका हुन्छन्, सही बाटोमा हिँड्ने साथी र गलत बाटोमा हिँड्ने साथी। सही बाटोमा हिँड्ने साथीले हाम्रो जीवनमा शीतलता सहन सक्छन्, बाटोमा हिँड्ने साथीले हाम्रो जीवनमा खुसी खुसी सहन सक्छन्। मेरो पूर्वोक्ता मित्रले भन्नुभएको गलत बाटोमा हिँड्ने साथीको सङ्गतले हामी नै बिग्रन सक्छौँ भनेर, तर मान्छेले आफ्नो बल बुद्धिको प्रयोग गर्न सक्यो भने बाघलाई त आफ्नो काबुमा ल्याउँछ भने ती त साथी हुन्। अझ मेरो पूर्वोक्ता मित्रले भन्नुभएको कक्षा कोठामा गलत साथीसँग बस्दा हाम्रो पढाइ नै बिग्रन्छ भनेर, तर उहाँलाई थाहा रहन्छ क्या, पढ्ने मान्छेले एक घन्टा राम्ररी मन लगाएर पढ्यो भने पढाइ राम्रो नै रहन्छ। रह्यो गिराकारको कुरा, परीक्षाका लागि चाहिन्छ भनेर दिनौ गर्दा गर्दै साथीको देखेर नगर्ने त कुरै भएन, बढ्थ्यो। साथीले आफ्नो देखेर बाध्यताले आज गर्लान् भोलि गर्लान् साथीहरू सुध्रन सक्छन्। आफ्नो जीवनको लक्ष्य नसोचेर मौजमा बस्ने, गलत सोच्ने, नराम्रो बन्न खोज्ने साथीले आफूप्रति आकर्षित पारेर नराम्रो काम गरौँ भन्दा
त्यही काम सकारात्मक ढङ्गले गऱ्यो भने हामी कहाँ गलत बन्न पुग्छौँ। अनि त्यसैले अन्त्यमा म यति भन्न चाहन्छु कि साथीको सङ्गतले बिग्रने होइन, आफ्नो सोचले मान्छे बिग्रने हो। धन्यवाद। जानकारी। नमस्कार, म अस्मिता पन्थी स्मरण शक्ति बढाउने 7 टिप्स लिएर उपस्थित भएकी छु। बिर्सने धेरैको बानी हुन्छ, त्यसमाथि पढेका कुरा बिर्सिएर परीक्षामा तनाव बेहोर्ने विद्यार्थीहरू धेरै हुन्छन्। पढेका कुरा बिर्सिन्छन्, बिर्सिएर धेरै शब्द स्मरण गरेर विश्व कीर्तिमान राखेका अर्पण शर्माले 7 टिप्स दिएका छन्। हामी पनि पढौँ उनका 7 टिप्स र लागू गर्ने प्रयास गरौँ। विद्यार्थीले अध्ययन गर्दा हरेक शब्दलाई चित्रमा ढालेर पढ्नुपर्छ, हरेक कुरालाई फरक तरिकाले सोच्नुपर्छ। एकोहोरो रटेर हुँदैन, त्यसरी पढेको केही छिन पनि टिक्दैन। निन्द्रालाई असर गर्ने गरी अध्ययन गर्नु हुँदैन, निन्द्रा चाँडै सुत्नुपर्छ र आरामको प्रयोग पनि गर्नु हुँदैन। 1 घन्टा पढ्दा 20 मिनट आराम गर्नुपर्छ। योगा र ध्यानले दिमागलाई तेजिलो बनाउँछ। पालुङ्गेको साग बदाम ओखरले दिमागको स्मरण शक्ति बढाउँछ। त्यसैले खानामा यस्ता खाद्यान्नको प्रयोग गर्नुपर्छ, फास्ट फुडको प्रयोग गर्नु हुँदैन, यसले स्मरण शक्ति घटाउँछ। सकेसम्म रातिमा भन्दा बिहान पढ्ने बानीको विकास गर्ने, राति अक्सिजनको मात्रा कम हुँदै जाने कारण पढेका सम्झना गाह्रो हुन्छ। बिहान 7 बजेदेखि 9 बजेसम्म पढ्ने उत्तम समय हो। ढाड सिधा गरेर पढ्ने, यसले तपाईँको स्वास्थ्यमा नराम्रो असर गर्छ। उत्तानो परेर वा घोप्टो परेर पढ्नु हुँदैन, यसले एकातर्फ स्मरण शक्ति घटाउँछ भने अर्कोतर्फ तपाईँको आँखालाई गम्भीर असर पुर्याउँछ। पढ्दा सकेसम्म ठुलो स्वर निकालेर नपढ्ने, यसले तपाईँको शरीरमा भएको शक्ति बढी निकाल्छ, जसका कारण तपाईँ थोरै समयमै थकित हुनुहुन्छ। जानकारी। नमस्कार, म प्रोक्तम सापकोटा कक्षा 8 बच्च। म आज हजुरहरू अघि केही कुरा सामान्य ज्ञानको कुरा राख्न गइरहेको छु, जसको शीर्षक छ हामीलाई किन र कसरी डर लाग्छ। मानव जीवनमा कसै कसैले धेरै नै दुःखदायी अकल्पनीय र आफू मर्मोहित हुने घटनाहरू देख्नु परेको वा भोग्नु समेत परेको हुन्छ। मानसिक पीडा शारीरिक पीडा जस्तो नदेखिने कारण त्यसलाई व्याख्या गर्न गाह्रो पर्दछ। वास्तवमा डर पनि एक किसिमको मानसिक पीडा नै हो। हुन त डर किन लाग्छ भन्ने सम्बन्धमा जीव विज्ञानका ज्ञाताहरूले मृगौलासँग जोडिएको एड्रेनल मेन्डुला भन्ने अङ्गबाट हर्मोनको मात्रा धेरै निस्केमा डर लाग्दछ भनेको छ। तर डर अघि भने जस्तै शारीरिक भन्दा पनि मानसिक तनावबाट उत्पन्न हुने अनुभव हो। हामीलाई सधैँ र सबै परिस्थितिमा डर लाग्दैन, हामीले कुनै खास स्थिति वा परिस्थितिमा मात्र डर लाग्दछ। यसकारण तुरुन्तै निराकरणमक लागि सबैभन्दा राम्रो उपाय हामीले जस्तै हामी बाहिर राति बाहिर निस्किन डर लाग्छ भने हामी बाहिर ननिस्किनै राम्रो हुन्छ र हामीले आफ्नो आत्मबल बढाउनुपर्छ। धन्यवाद। जानकारी। कार्यक्रम खुशी विद्यार्थी क्युरियस ग्रुप अफ नेपाल बुद्ध सामुदायिक टेलिभिजन र समेट इङ्ग्लिस बोर्डिङ हाई स्कुलसँग सहकार्य गरी खुसी विद्यार्थी कार्यक्रमको सञ्चालन गरिरहेको छ र यसमा हामीलाई सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको छ र यसपछिको कार्यक्रम सञ्चालन गरिदिनुको लागि सुनिता गेवाली तथा आयुष अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँको दिन शुभ बितोस्। धन्यवाद। कार्यक्रम खुसी विद्यार्थी विद्यार्थीको बौद्धिक विकास गर्ने उद्देश्यले क्युरियस ग्रुप अफ नेपालद्वारा सञ्चालित खुसी विद्यार्थी कार्यक्रममा म हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक सुनिता गेवाली एन्ड आई एम आयुष अधिकारी फोर्थ पार्ट अफ स्टे ह्याप्पी प्रोग्राम नेम ट्यालेन्ट। इन दिस प्रोग्राम वी प्रेजेन्ट क्रिएटिभिटिज लाइक स्टोरिज पोएम्स एन्ड ड्रइङ स्किल्स अफ द स्टुडेन्ट्स। खुसी विद्यार्थी कार्यक्रमको 4th स्तम्भ प्रतिभा, यसमा हामीले विद्यार्थीहरूमा भएका प्रतिभा जो कथा कविता मुक्तान नृत्य चित्र जे छ यसलाई प्रस्तुत गर्दछौँ। यसमा आफ्नो प्रस्तुतिको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रतिभा। नमस्कार, म विनिता रेग्मी। म आज आफ्नो गीत प्रस्तुत गर्न गइरहेकी छु, सुनेर साथ दिनुहोला। र मेरो गीतको बोल रहेको छ न्यानो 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 हुन्छ नि हो हा हा
प्यारो प्यारो हुन्छ नि हो ला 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 बोल्ने गाह्रो हुन्छ नि पहिलो पहिलो माया पहिलो पहिलो माया पहिलो पहिलो माया पहिलो पहिलो माया धेरै धेरै जाति हुन्छ माया एकान्तकै साथी हुन्छ माया धेरै धेरै जाति हुन्छ माया एकान्तकै साथी हुन्छ माया बिछोडा नै भए पनि सबैभन्दा माथि हुन्छ माया पहिलो पहिलो माया पहिलो पहिलो माया याद बनी आउँछ नि सपना सजाउँछ नि फुल्दै गाह्रो हुन्छ नि पहिलो पहिलो माया पहिलो पहिलो माया धागो चुटेर चङ्गा चुटे झै छुट्दै छुटिँदैन माया कसैको धागो चुटेर चङ्गा चुटे झै छुट्दै छुटिँदैन माया कसैको जति बाधा पुर्याउ दुनियाँ सबैभन्दा माथि हुन्छ माया पहिलो पहिलो माया पहिलो पहिलो माया थ्याङ्क यू प्रतिभा नमस्कार मेरो नाम सबिना गौतम म यहाँ आज एउटा गीत प्रस्तुत गर्न गइरहेकी छु स मिड स्कुलमा आएको यो ट्रेनिङ त्यही ट्रेनिङमा हामी लाएको हो रुभन्दा बेग्लै गर्ने हाम्रो चाहना त्यही चाहना पुरा गर्न गएको हो ओ जो बोलेपछि गरिहाला ए साथी हामी जाने सबैभन्दा माथि कहिले गर्ने अहिले नगरे औ या आयो ट्रेनिङ सबैको लागि हामी आयो अवसर माघि त्यसले गर्दा आज हामी अघि बढ्यौँ ट्रेनिङ सकियो गरेछले दिएको ट्रेनिङ सकियो थोरै थोरै गर्दै हामी अघि बढियो यो ट्रेनिङले गर्दा हामी बोल्न सकियो ट्रेनिङ सकियो शिक्षा पुरा भयो ट्रेनिङ सकियो अलिअलि गर्दै हामीले धेरै सिकियो यो ट्रेनिङले गर्दा हामी अघि बढियो हो यो ट्रेनिङले गर्दा हुन्छ हाम्रो ठुलो माना यसरी नै बढ्छ हाम्रो छुट्टै साना क्युरियस ग्रुपलाई गर्नुपर्छ धन्यवाद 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 त्यसै जे भयो नि यो ट्रेनिङ अति नै आवश्यक छ यसले हाम्रो भाग्य लेख्छ हामी अघि बढेर संसारले देख्छ बोर्डिङ स्कुल हो हाम्रो यसलाई ट्रेनिङ दिनु नै राम्रो अघि बढाउने हाम्रो काम हो स्कुल नै हाम्रो सानो र तर पनि क्युरियस ग्रुप आयो हाम्रो स्कुलमा आज्ञा पाउन जानुपर्छ सरको मोड कुलमा विद्यार्थीहरू सबै मिली एकजुट भइला लागे शिक्षकहरू स्वातिपनको निन्द्राबाट जागे नगरौँ दुस्साहस हाम्रो ट्रेनिङ लाने ज्ञानी भई विद्यार्थी ट्रेनिङ लिन जाने ट्रेनिङ सकियो गणेशले दिएको ट्रेनिङ सकियो थोरै थोरै गर्दै हामी अघि बढियो यो ट्रेनिङ गर्दा हामी बोल्न सकियो ट्रेनिङ सकियो शिक्षा पुरा भयो ट्रेनिङ सकियो अलिअलि गर्दै हामी अघि बढियो यो ट्रेनिङ गर्दा हामी बोल्न सकियो ट्रेनिङ सकियो र मैले दोस्रो गीत पनि गाउन गइरहेकी छु मेरो गीतको बोल छ अँध्यारो छ यो रात अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ सयौँ कोल्टी फेरिसके तर निन्द्र आउँदैन सधैँ चाहिँ आज पनि जिउन चम्किरहेछ तर बादल पारी लुकी मलाई जिस्क्याउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको तर जुन बित्यो होला मैले मुटु सुम्पेको सधैँ चाहिँ आज पनि कुरा अधुरो नै रह्यो
भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो कसरी भनौ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ खै त तिमीले बुझेको किन मुटु मेरो चुरेको अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको थाहा छैन तिमी को हो मेरो थाहा छैन कसरी आयौ तर सम्झेर तिमीलाई हराउने गर्छु म सोचेर तिमीलाई आइ निदाउने गर्छु म सम्झेर तिमीलाई आइ हराउने गर्छु म सोचेर तिमीलाई आइ निदाउने गर्छु म चिसो चिसो मौसम तर यो मुटु न्यानो छ सिरानीलाई अँगालेर टोलाउँदैछु किन चल्दैछ बतास हेर नबढ्दैछ यो धड्कन चल्दैछ बतास हेर नबढ्दैछ यो धड्कन आँखाको सामु तिमी देख्दैछु किन हाँ हो आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो होला मैले मुटु सुम्पेको सधैँ चाहिँ पनि आज कुरा अधुरो नै रह्यो भन्छु भने मनका कुरा यो मुटुमै लुक्यो कसरी भनौ तिमीलाई मेरा मनमा लुकेका कुरा छन् जति टाढा हुन खोज उति माया बढ्दै जान्छ छन् खै त तिमीले बुझेको तिमीले नै मुटु चोरेको अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको थाहा छैन तिमी को हो मेरो थाहा छैन कसरी आयो तर सम्झेर तिमीलाई हराउने गर्छु म सोचेर तिमीलाई आइ निदाउने गर्छु म सम्झेर तिमीलाई आइ हराउने गर्छु म सोचेर तिमीलाई आइ निदाउने गर्छु म थ्याङ्क यू प्रतिभा नमस्ते मेरो नाम सुविता खनाल हो आज म यहाँ एउटा कविता भन्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेछ वर्षायाम वर्षायामा एक दिन ठुलो पानी पर्यो काला काला बादलले सेतगेडी झार्यो चुट्नसम्म चुट्यो आज पार्यो चिलमिल बतासले हाँगोला छ गुडा पुग्यो तल झम्म झुम्म रुख दियो घरदेखि पारी घाँस छैन बाँस छैन सानो सानो चरी त्यो रुखमा गुँडा लगाए बस्छन् दुइटा चरी के गरेर दिनभरि बाँच्छन् कठैभरि चिड्र चिड्र मिरमिरेमा गीत सुनाउँथे आफ्नै काम गरी गरी दिन बिताउन्थे हेर तिनको दुःख देख्दा हाम्रो मन रुन्छ आज तिनको दुःख बुझ्ने ज्ञानी मान्छे हुन्छ आज तिनको दुःख बुझ्ने ज्ञानी मान्छे हुन्छ धन्यवाद प्रतिभा नमस्कार म सफल रिङ्मी म हजुरहरूको सामु कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक छ नेपालको माया मेची कोला बाढी आउँदा महाकाली रुन्छ नेपालीलाई नेपालको माया भ हुन्छ सङ्घर्ष र पौरखमा बित्छ हाम्रो जुनी लाखौँ लाख नेपालीको यो जन्म भूमि आधा नेपाल जुन भए आधा नेपाल घाम नेपाली हुन् तारामण्डल ज्योति छर्ने काम एकमुठी माटो पनि बन्छ सुन खानी पसिनाका धारा पुग्ने नेपालीको बानी साहसी हो नेपालीले विश्व हाँक्ने हो कि देशभक्त नेपालीलाई प्रमाण कोटी कोटी देशभक्त नेपालीलाई प्रमाण कोटी कोटी धन्यवाद प्रतिभा नमस्कार मेरो नाम आयुष्का रेग्मी हो र म यसै विद्यालयको कक्षा छमा अध्ययनरत छात्रा हुँ र म यहाँ आज कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक छ इनेरी दिदी क
कहाँबाट बोकी ल्यायौ यति डेरे रङ्ग आउन दिदी रेडी खेल्न हामीसँग बगैँचाका रङ्गी सङ्गी फुलबाट हो कि पुतलीको छिरिभिरी पङ्खबाट हो कि तिम्रो रूप रङ्ग देखि पर्यौँ हामी दङ्ग आउन दिदी रेडी खेल्न हामीसँग धनु जस्तै नुई बस्ने कस्तो तिम्रो बानी कुप्री पद पिठुबाट बर्साउँछौ कि पानी छुन मन लाग्छ किन तिम्रो अङ्ग अङ्ग आउन दिदी रेडी खेल्न हामीसँग कहाँबाट बोकी ल्यायौ यति धेरै रङ्ग आउन दिदी रेडी खेल्न हामीसँग आउन दिदी रेडी खेल्न हामीसँग धन्यवाद प्रतिभा नमस्कार मेरो नाम स्मृति गौर हो म आज यहाँ कविता भन्न गइरहेकी छु र मेरो कविताको शीर्षक हो मेरो नेपाल नेपाल मेरो घर हो पवित्र चम्कन्छ छाया यसको म भित्र बेसी चढस नायुको सिरान कालो चिरी बन्न सकौ बिहान पुतेर लाली झुलम घाम खोजेर भेटिन्न पवित्र धाम हामी जुरुक्कै नौठी भएन निर्माणमा भन्न नजुटी भएन तन्केर जाऊ कि अझै अझैमा फैलेर ठुलो पृथ्वी बनुमा आकाशको जुन टिपेर ल्याऊ नेपाल स्वर्ग भनी चिनाऊ धन्यवाद प्रतिभा नमस्कार मेरो नाम ग्रीष्मा कार्की म कविता भन्न गएको छु मेरो कविताको शिक्षक छ चरकालीको स्कुल आलु भेन्टा स्कुल गए झोला बोकेर पिरालुले स्वागत गर ताली ठोकेर मुलाजीले कथा भनी सबलाई हँसाए लौका काक्रो गिरौलाले भुइँमा बसाए कख गख पढ भन्दै फसिआएछ खुर्सानीले प्रश्न सोध पिरो पारेछ करेलाले चकचक गर्यो सरले खेक्नु भयो बरेलाले झोलाबाट किताब झिक्नु भयो कुबिन्टोको सेतै कपाल दारी फुलेछ सानी काउली हाँस्न थालिन् उभो हेरेर ठुलो बुढो कुबिन्टोले आँखा तरेछ चिचिन्डाले निहुरेर माफी मागेछ धन्यवाद प्रतिभा कार्यक्रम खुशी विद्यार्थी थ्याङ्क यू फ्रेन्ड्स फिफ्थ एडिसन अफ स्टे ह्याप्पी प्रोग्राम नेम फिलिङ इन दिस एडिसन वी प्रेजेन्ट ह्याप्पी मुमेन्ट्स खुसी विद्यार्थी कार्यक्रमको पाँचौँ स्तम्भ प्रतिभा यसमा हामीले विद्यार्थीहरूले प्राप्त गरेका नयाँ रमाइला अनुभवहरू प्रस्तुत गर्दैछौँ आफ्नो प्रस्तुतिको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु अनुभव धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार म पूर्णिमा थापा कक्षा आठमा अध्ययनरत छात्रा हुँ म यस कार्यक्रममा सहभागी हुन पाउँदा निकै भाग्यशाली ठानेकी छु म यस कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी लागेको छ म यस कार्यक्रमले गर्दा कक्षामा बोल्न नसक्ने व्यक्ति आज हजुरहरूको माझमा मजाले बोल्न सकेको छु यो सबै मेरो आमा बुवा गणेश र सुरेशले गर्दा हो म उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्दछु र गणेशले हामीलाई धेरै कुराहरू सिकाउनु भयो उहाँले हामीलाई कहिले पनि दुःखी भएर र दुःख गराएर केही कुरा पनि सिकाउनु भएन म सधैँ हामीलाई खुसी भएर खुसी गराएर सिकाउनु भयो र गणेशले हामीलाई जो हाम्रो मनमा डर लाज हुन्छ जसले गर्दा हामी मञ्चमा गएर बोल्न सक्दैनौँ उहाँले हाम्रो मनदेखि त्यो डर लाज हटाइदिनु भयो जसले गर्दा म आज मञ्चमा मजाले बोल्न सकेकी छु र मेरो मात्र होइन मेरो साथीहरूको पनि डर लाज हटेको छ र उहाँले हामीलाई कथा कविता गजल गीत लगायत धेरै कुराहरू सिकाउनु भयो र उहाँले हामीलाई
पोजेटका माध्यमले पनि धेरै कुरा सिक्ने अवसर पनि दिनुभयो। मैले सोचेको पनि थिएन गणेश सरस्वतीमा यति धेरै कुराहरू सिक्छु भनेर, र यी कुराहरू मैले पछि गएर पनि प्रयोग गर्न सक्छु भनेर आशा राखेकी छु। र फेरि पनि मैले गणेश सरस्वतीबाट यति धेरै कुराहरू सिक्छु भनेर आशा राखेकी छु। अनुभव म प्रसिद्ध ढकाल, म बुटोल तिन गोलपाकमा बस्छु र म समिति स्पोर्टिङ हाई स्कुलको कक्षा 8 पढ्ने छात्र हुँ। र मलाई यस कार्यक्रममा आएर धेरै खुसी लागेको छ, किनभने मलाई पहिला आफ्नो क्लासको अगाडि आएर बोल्न निकै डर लाग्थ्यो र अहिले पनि हजुरहरूले देख्न सक्नुहुन्छ म यहाँ आएर कसरी बोल्न सकेकी छु। र मलाई यस कार्यक्रममा आएर निकै खुसी लागेको छ, किनभने मैले धन्यवाद दिन चाहन्छु मेरो आमा बुवा सुरज सर र गणेश सरलाई, किनभने उहाँहरूले हामीलाई जसरी अहिले यस कार्यक्रममा आएर जसरी बोल्न सिकाउनु भएको छ। र मैले स्पेसली थ्याङ्क यू भन्न चाहन्छु गणेश सरलाई, र हामी उहाँले हामीलाई कथा सुनाएर गजल सुनाएर उहाँले आफूले गर्ने कोसिस गरेर हामीलाई सिकाउन सक्नुभयो र हामीलाई सिक्न पनि सजिलो भयो, किनभने उहाँ हाम्रो स्कुलमा आएर यति हामीलाई तालिम नदिएको भए कि त हामी यहाँ आएर बोल्न पनि सक्थेनौँ होला। हामी कहाँ गएर कसरी बोल्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनु भयो। हामीले अहिलेसम्म माइकलाई केही पनि सोचेका थिएनौँ र हामीले माइकलाई सिर्फ युज मात्र गर्थ्यौँ, र अहिले हामीलाई गणेश सरले माइकलाई साथी बनाउनुपर्छ भनेर पनि सिकाउनु भयो। र हामी यस कार्यक्रममा आएर धेरै खुसी छौँ, सबै टिमले हामीले आफ्नो मेहनत गऱ्यौँ र हामीले यहाँ आएर बोल्न सजिलो भयो र हामीले तालिम अगाडि बोल्नु र तालिम पछाडि बोल्नुमा धेरै फरक आएको छ। अनुभव कार्यक्रम खुशी विद्यार्थी। Thank you all my beloved friends for participating in this weekly program Happy Student launched by curious group of Rupandehi Nepal by requesting the respective teacher to comment about the program. Me, program coordinator Ayush Adhikari, will like to stop this program here. We promise that we launch more interesting and creative presentation in the next episode. Thank you. Curious group of Nepal dara sanchalit khushi vidyarthi karyakram tapai lai kasto layo comment garna adarniya shikshak lai anurodh gardai ma karyakram sanchalika Sunita Gyawali sahit sabai jana bida hunchu. Hasta dhanyawad. कार्यक्रम खुशी विद्यार्थी। प्रतिक्रिया बुद्धि टेलिभिजन र क्रियस नेपालको संयुक्त आयोजनामा सञ्चालित यो विद्यार्थीहरूको खुशी कार्यक्रमको लागि म सर्वप्रथम बुद्धि टेलिभिजन र क्रियस नेपाललाई धन्यवाद दिन चाहन्छु। वास्तवमा विद्यार्थीहरूको प्रतिभा विकासको लागि र उहाँहरूको नेतृत्व विकास र व्यक्तित्व विकासको लागि यस किसिमको कार्यक्रम ज्यादै नै सराहनीय छ, र यस किसिमको कार्यक्रमले धेरै नै विद्यार्थीहरूमा प्रतिभाको विकास गर्छ। शिक्षा भनेको पुस्तकीय ज्ञान मात्र होइन, शिक्षा भनेको सर्वाङ्गीण विकास हो। यसकारण यस किसिमका कार्यक्रमले विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्नमा ठुलो सहायता ठुलो तिर्वा पुऱ्याउँछ भन्ने मैले निश्चय ठानेको छु। यस विद्यालयले पनि विद्यार्थीहरूको पठन पाठनको साथसाथमा विभिन्न किसिमका त्यति क्रियाकलाप गरेर विद्यार्थीहरूको सर्वाङ्गीण विकास, विद्यार्थीहरूको प्रतिभाको प्रतिफोषण र विद्यार्थीहरूले अगाडि बढाउने काम गर्दै आएको छ। यसै वर्षदेखि हामीहरूले नयाँ तरिकाले एसेम्ब्लीको सञ्चालन गरेर विभिन्न विद्यार्थीहरूले हाउस वाइज विद्यार्थीहरूले जुन त्यो प्रश्नहरू सोध्ने, विद्यार्थीले जुन त्यो विभिन्न किसिमका विचारहरू जुन प्रस्तुत गर्ने र विभिन्न किसिमका हाउस वाइज क्रियाकलाप गरेर उनीहरूमा एउटा कम्पिटिसनको भावना विकास गरेका छौँ, र त्यो ज्यादै नै हुन्छ त्यो प्रशंसनीय काम विद्यार्थीहरूले र अभिभावकहरूले मान्नुभएको छ। र आगामी दिनहरूमा विद्यालयको पठन पाठनमा वृद्धि गरेर विद्यालयमा शैक्षिक विकासको लागि, शैक्षिक उत्थानको लागि पुस्तकालयको व्यवस्थापन, त्यसपछि विज्ञान प्रयोगशालाको व्यवस्थापनको साथसाथमा शिक्षण क्रियाकलापलाई एउटा शैक्षिक सामग्री लिएर पढाउने किसिमको बनाउने हाम्रो प्रयास छ। र वैशाखदेखि नै जुन हामीले जुन पढाइप्रति धेरै तत्पर हुन्छ, यसै सन्दर्भमा म अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु कि यो समिटिङ बोर्डिङलाई आफ्नो बच्चाहरूले हामीले जुन दिनुहोस्, र त्यो बच्चाहरूलाई जुन हामीले बच्चाहरूमा संस्कारको विकास गर्छौँ, उनीहरूको शैक्षिक असर उकास्ने प्रयास गर्छौँ, र हरेक क्षेत्रमा उनीहरूको प्रतिभाको विकास गरेर उनीहरूले जुन हामी राम्रोभन्दा राम्रो बनाउने प्रयास गर्छौँ र तपाईँहरूले सन्तोष पार्छौँ। अन्तमा पुनः हामीहरूले यस किसिमको क्रियाकलाप हामीले गर्दै जान्छौँ र विद्यार्थीको प्रतिभा विकासको साथसाथमा शैक्षिक र भौतिक मानसिक विकासमा हामीले बढी जोड दिन्छौँ। यो विद्यालय अतिरिक्त क्रियाकलापमा सबभन्दा बढी जोड दिएको छ, किन अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूको नेतृत्व विकासको
कार्य गर्छ, विद्यार्थीहरुकोमा भएको संकोचले हटाउँछ र विद्यार्थीहरुमा एउटा जस्तै त्यो प्रतिस्पर्धाको भावना विकास गर्छ। यस किसिमले हामीले के भन्न सक्छौँ कि वास्तवमा विद्यार्थीहरुको सर्वाङ्गीण विकासको लागि हामीले विभिन्न क्षेत्रबाट विभिन्न तरिकाले काम गर्नुपर्छ र हामीले आउने दिनहरुमा विद्यार्थीहरुको पठन पाठनले विशेष महत्व दिएका छौँ। विभिन्न किसिमका क्रियाकलाप गरेर हामीले जुन छ त्यो उनीहरूको प्रतिभाको विकास गर्छौँ र अब कार्यक्रमलाई हामीले अब जिल्ला स्तरीय र जुन छ त्यो जिल्ला स्तरीय र राष्ट्रिय स्तरमा पनि हाम्रो कार्यक्रमहरू लिएर जाने जुन छ त्यो हाम्रो योजना छ। प्रतिक्रिया कार्यक्रम खुशी विद्यार्थी। यस विद्यालयमा रहेका विद्यार्थीहरूसँग हामी एक हप्ताको बसाइ बस्यौँ। विद्यार्थीहरूसँगको बसाइ निकै नै सृजनशील र निकै नै रमाइलो भयो। यो क्षण हामी कहिले पनि बिर्सन सक्दैनौँ। विद्यार्थीले हामीलाई धेरै कुरा सिकाइसक्नु भएको छ र हामी विद्यार्थीसँग रहेर जे कुरा सिकायौँ आज विद्यार्थीले आफ्नो प्रस्तुति टेलिभिजनमा यसरी प्रस्तुत गरिसक्नुभयो। यहाँहरूलाई भने कार्यक्रम कस्तो लाग्यो, विद्यार्थीको प्रतिभा कस्तो लाग्यो, कार्यक्रमसँग सम्बन्धित हामीलाई सृजनशील सुझाव सहयोग यहाँहरूले दिन सक्नुहुनेछ। यहाँहरूको सहयोग मार्फत हामी अगाडि बढ्नेछौँ। यो कार्यक्रम हामीले एउटा दुईटा विद्यालय भएर हरेक विद्यालय हरेक कलेजमा लिएर आउँदैछौँ। यसैले पनि यो कार्यक्रम उत्पादन र प्रसारण गर्नका लागि यहाँहरूले उत्तिकै साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वास हामी निरन्तर गरिरहेका छौँ। कार्यक्रम खुसी विद्यार्थीको आजको यो प्रसारणबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार। कार्यक्रम खुशी विद्यार्थी। हामी आउँदैछौँ हरेक विद्यालय कलेजमा। हामी सिकाउँछौँ। कार्यक्रम सञ्चालक विद्यार्थी समाचार सामान्य ज्ञान जानी राखौँ। जानकारी प्रतिभा अनुभव विविध विषयमा हामी सिकाउँछौँ। विद्यार्थीका प्रतिभा टेलिभिजनमा प्रसारण गर्छौँ। कार्यक्रम खुशी विद्यार्थी। क्युरियस ग्रुप नेपालको सहकार्यमा मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।